यो चाहिँ आइडियल सिनेरियो नै होइन। तर त्यही भएर पनि अब यसलाई मेक टु अर्डर अपरेसनलाई चाहिँ हामी आइडियल रूपमै लिन्छौँ यसलाई अलमोस्ट होइन। तर तिमीले भने जस्तै सर्टेन कुरा हुनसक्छ होइन। जस्तो मलाई चाहिँ मासु खानु मन लाग्यो म इमिडिएटली फ्रेस मासु लिएर आउँछु भने जस्तो हिसाबले होइन हुनसक्ला। अथवा त्यही पेस्ट्रीकै कुरा जुत्ताकै कुरा सर्टेन केसेसहरूमा हुनसक्ला। म गएर अर्डर दिएर अनि बल्ल गर्छु। त्यस्तो बेलामा चाहिँ के भयो अब त्यो फिनिस्ड गुड्सको इन्भेन्ट्री उसले राखिराख्न जरुरी भयो। त्यो भने एकदम आइडियल केस हो। त्यो भने के भयो इन्भेन्ट्री म्यानेजै गर्नु परेन होइन। तर मोस्ट अफ द केसेसमा त्यो कुरा पोसिबलै छैन। जस्तो भनौँ न तिमीलाई चाहिने डे टु डे आइटममा तिमीलाई पेस्ट सक्यो। अब मैले चाहिँ पेस्ट अर्डर दिएर अनि बल्ल त्यो बनाएर आउने हो भने त्यो कति दिन लाग्छ त्यो पेस्ट बनेर आउनलाई। साबुन पनि त्यस्तै कुरा। सो एनी अदर थिङ होइन त्यो चाहिँ अप्ठ्यारै हुने भयो त्यो कुरा होइन। त्यही भएर पनि द्याट इज नट प्र्याक्टिकल है इन जेनरल। अब त्यस्तो सिस्टम हामीले मेक टु अर्डर अपरेसन बनाउन खोज्यो भने देयर इज नो निड अफ स्टक भ्याल्यू, नो निड अफ फिनिस्ड गुड्स होइन। But this is not practical at all, not always practical, or it is not practical in most of the times हैन। अब के हुने हो त अर्को एउटा एंगल अब हामीले इन्भेन्ट्री फंक्शनालिटीमा बुझ्नुपर्ने भनेको मनी इन्भेस्टेड इन इन्भेन्ट्री मस्ट बी ट्रेडेड अफ अगेन्स्ट अदर लजिस्टिक रिसोर्सेस एन्ड मस्ट डेमोन्स्ट्रेट एन इफेक्टिभ टोटल कस्ट रिटर्न। भन्न खोजेको कस्तो भने अब हामीले जुन पैसा खर्च गर्छौं त हामीले त इन्भेन्ट्री भन्ने बित्तिकै पैसा खर्च हो क्या। त्यो जस्तो भनौँ न होलसेलर रिटेलरको लागि के भयो उसले 5 वटा सामान राखिरहेको थियो भने उसले 10 वटा सामान राख्नु पर्यो भने उसले 2 गुणा बढी चाहिँ पैसा खर्च गरिसक्यो उसले इन्भेन्ट्री राख्नलाई मात्रै हैन। अब इन्भेन्ट्रीको खर्च के हुन्छ भन्छौ भने एउटा इन्भेन्ट्रीको कस्ट हो आफ्नो र अर्को चाहिँ इन्भेन्ट्री क्यारिङ कस्ट भन्छ के। त्यो भने चाहिँ त्यो इन्भेन्ट्री राख्नलाई पनि खर्च हुन्छ क्या। जस्तो भने वेयर हाउस चाहिएला हैन, त्यो इन्भेन्ट्री लिएर आउनलाई मान्छेलाई बोकाएर लिएर आउनु पर्ला, ट्रकमा लिएर आउनु पर्ला त्यो इन्भेन्ट्री हैन। त्यसपछिबाट सेल्फहरुमा राख्दाखेरि पनि त्यहाँ लेबरहरु खर्च हुन्छ, अटोमेटेड होला अथवा मान्छे युज गरिएला, मेसिन युज गरिएला, जे भए पनि त्यहाँ खर्च भयो त्यो मेसिनहरुको उहरुको हैन। दोज आर कल्ड इन्भेन्ट्री क्यारिङ कस्ट। यसरी चाहिँ इन्भेन्ट्री आफ्नै कस्ट र इन्भेन्ट्रीको क्यारिङ कस्टले चाहिँ हाम्रो जहिले पनि पैसा बढी खर्च गराएर आउँछ अथवा खर्च गराएर आउँछ इन्भेन्ट्री भन्ने बित्तिकै हैन। सो यो कुरालाई चाहिँ अब इन्भेन्ट्रीलाई घटाउन सक्यो भने चाहिँ हामीले हैन हाम्रो त्यो कस्टहरु पनि घट्ने भयो। इन्भेन्ट्रीको जस्तो भनौं ठूलो गोदाम चाहिरहेको थियो भने अब अलिकति सानो गोदाम भयो हुन सक्छ। त्यो भएपछि मलाई भाडा कम लाग्यो, त्यहाँको इन्भेन्ट्री नै घट्यो भनेपछि त्यहीबाट पनि मलाई सस्तो पर्ने भयो। यसरी चाहिँ हामीले अब कुन चाहिँ पर्फेक्ट ब्यालेन्स हो त त्यो कुरा चाहिँ आफैले पत्ता लगाउनु पर्छ के। र के हो भने जहिले पनि के हो भने मिनिमम इन्भेन्ट्री इज अलवेज चिपर। तर अब यहाँ अरु फ्याक्टरहरु पनि आउँछ त्यो कुरा हामी हेर्छौं है। तर इन्भेन्ट्री मिनिमाइज गर्नु चाहिँ इट इज अलवेज द बेस्ट अप्सन। र आइडियल सिनेरियो त मेक टु अर्डरै हो, but it is generally not possible. अब इन्भेन्ट्री को अंडरलाइङ इन्भेन्ट्री कमिटमेन्ट्स को कुरा, इन्भेन्ट्रीले कस्तो कस्तो फंक्शन्सहरु हुन्छ त इन्भेन्ट्री को भन्ने कुरा आयो है। अब यसमा के हुन्छ भने चारवटा कुरा चाहिँ यसको इम्पोर्टेन्ट छ है। त्यहाँ एज द नेम सजेस्ट्स के भन्दाखेरि जियोग्राफिकल स्पेशलाइजेसन भन्छ हैन। त्यसपछि एउटा डिकपलिङ को कुरा गर्छ, ब्यालेन्सिङ सप्लाई एन्ड डिमान्ड र बफरिङ अनसर्टेनिटी। इन्भेन्ट्रीले चाहिँ यो चारवटा काम चाहिँ गरिरहेको हुन्छ के जहिले पनि है इन्भेन्ट्रीले चाहिँ। अब जियोग्राफिकल स्पेशलाइजेसन, जियोग्राफिकल स्पेशलाइजेसन भने के त भन्दाखेरि यसमा चाहिँ we allow geographical specialization for individual operating units. The economical location for manufacturing is often a considerable distance from major market because of requirement for
फ्याक्टर्स अफ प्रोडक्सन सच एज पावर, मटेरियल, वाटर एन्ड लेबर। अब यो भने के भने जोग्राफिकल स्पेसलाइजेसन भनेर हामीले जोग्राफिकल सुरुमा पनि पढाएको थियो नि, फ्याक्ट्री कहाँनिर राख्नुपर्छ होइन, त्यसपछि रिटेल पसल कहाँनिर हुन्छ, होलसेल कहाँनिर बसिरहेको हुन्छ। जस्तो फ्याक्ट्रीहरू जेनरली के हुन्छ अलिक टाढा टाढा आउटस्कर्टमा बसिरहेको हुन्छ होइन। अब साबुन फ्याक्ट्री चाहिँ हरेक अर्बन एरियाको बिचमा खोलेर राख्नु त सकिँदैन होइन। फ्याक्ट्रीलाई ठुलो स्पेस चाहिन्छ, त्यहाँनिर र मटेरियलहरू लिएर आउनु पर्ने हुन्छ होइन। त्यो ठाउँको स्पेसै यति महँगो हुन्छ होइन। जस्तो भनौँ न काठमाडौँको सेन्टरहरूतिर बिच अर्बन मेजर अर्बन एरियाहरूमा रेजिडेन्सियल एरियातिर फ्याक्ट्री खोलेर काम छ त छैन नि। त्यही भएर फ्याक्ट्रीहरू जेनरली टाढा टाढा आउटस्कर्ट्समा, अझ इफ पोसिबल तराईतिर हुन्छ धेरै जसो होइन, अथवा औद्योगिक क्षेत्रभित्र हुन्छ फ्याक्ट्रीहरू। सो त्यो ठाउँमा हुने बित्तिकै अब के भयो हामीलाई त्यहाँबाट अरू ठाउँमा लिएर आउनु पर्ने हुन्छ। सबैजना त साबुन किन्नलाई त्यही फ्याक्ट्री नै जान त मिलेन। त्यो कारणले गर्दाखेरि पनि अब के हुन्छ त हामीले इन्भेन्ट्री राख्नै पर्यो। होलसेलरले पनि इन्भेन्ट्री राख्नै पर्यो, रिटेलरले पनि इन्भेन्ट्री राख्नै पर्यो। अब भनौँ न ल काठमाडौँमै म्यानुफ्याक्चर हुन्छ कुनै साबुन भने अब वीरगन्जमा लगेर पनि त्यो सामान बेच्नुपर्ने छ भने अब वीरगन्ज एरियामा लगेर पनि वेयर हाउस राख्नु पर्यो। यसरी चाहिँ डिफ्रेन्ट फेसिलिटीहरू जोग्राफिकल्ली हामीले राख्नै पर्ने हुन्छ होइन। त्यही भएर पनि एउटा डिस्टेन्स हुन्छ भनिरहेको। अब एक्जाम्पलमा के छ, टायर, ब्याट्री, ट्रान्समिसन एन्ड स्प्रिङ्स आर सिग्निफिकेन्ट कम्पोनेन्ट इन अटोमोबाइल एसेम्बली। टु मिनिमाइज ट्रान्सपोर्टेसन, the technology and expertise to produce each of these components are traditionally located in proximity to material source। के भयो त नजिकै बसिरहेको हुन्छ। अब टायर फ्याक्ट्री, ब्याट्री फ्याक्ट्री, ट्रान्समिसन फ्याक्ट्री यिनीहरू सँगै राख्नु पर्यो होइन। जस्तो अब अर्को कुरा के भयो इन्भेन्ट्री भनौँ न, हामीहरू अब नेपालको धेरै जसो फ्याक्ट्रीहरू चाहिँ तराईमा किन हुन्छ त भन्दाखेरि तराईमा फ्याक्ट्री राख्यो भने त्यो र मटेरियल पनि तराईमै हुन्छ अथवा इन्डियाबाट लिएर आइरहेको हुन्छ जुन चाहिँ नजिक भयो तराईसँग होइन। त्यही भएर पनि त्यो फ्याक्ट्रीहरू त्यहाँ राख्नु जरुरी छ। इन्भेन्ट्रीलाई थोरै ट्राभल गराए पुग्यो होइन। इन्भेन्ट्री आफ्नो नजिकै भयो आफ्नो र मटेरियलहरू, त्यही भएर त्यहाँ राख्यो। यसरी चाहिँ प्रक्सिमिटीको इम्पोर्टेन्स होइन, जोग्राफिकल इम्पोर्टेन्स, कुन चिज चाहिँ कुन ठाउँमा राख्ने त भन्ने इम्पोर्टेन्स होइन। त्यसको लागि पनि चाहिँ इन्भेन्ट्रीको फङ्सनालिटी चाहिँ त्यो अनुसारले भइरहेको हुन्छ क्या। अर्को के हुन्छ भने जोग्राफिकल सेपरेसन अल्सो रिक्वायर्स इन्भेन्ट्री टु क्रिएट मार्केट एसर्टमेन्ट्स। एसर्टमेन्टको हामीले कुरा लास्ट टाइम गरेको थियौँ जस्तो लाग्छ है। एसर्टमेन्ट भने नि होइन मैले तिमीहरूलाई एउटा स्पाइडर डायग्राम बनाएँ कि बनाइन? याद छ? बनाएको थियो सर। बनाएको थियो नि होइन। यसरी चाहिँ डायग्राम बनाएर अब यो यहाँ बिचमा कुनै इन्टिटी छैन भने 4वटा प्रोडक्ट 4जना मान्छेलाई 4वटा कस्टमरलाई बेच्नु पर्यो भने 16 चोटि चाहिँ ट्रान्जेक्सन गर्नुपर्छ र होइन बिचमा चाहिँ हामीले एउटा एसर्टमेन्ट गर्ने ठाउँ राख्ने बित्तिकै त्यो चिज चाहिँ 8वटामा झर्यो भनेर हामीले बनाएर गरेका थियौँ होइन। सो त्यो कुराको लागि पनि होइन इन्भेन्ट्री फङ्सनालिटी र जोग्राफिकल सेपरेसन चाहिँ रेलेभेन्ट छ भन्ने कुरा हो एउटा अर्को चाहिँ। Manufactured goods from various locations are collected at a single warehouse, then combined as a mixed product shipment. Example, P&G uses distribution centers to combine products from its laundry, food, and healthcare divisions to offer customer a single integrated shipment. अब त्यसरी पनि इन्भेन्ट्रीको फङ्सनालिटी चाहिँ त्यो पनि हो एउटा हैन। त्यो एउटा फाइदा गराउँछ इन्भेन्ट्रीले भन्ने कुरा। इन्भेन्ट्री म्यानेज गर्यो भने चाहिँ हैन, जस्तो एसर्टमेन्ट गर्नलाई पनि हामीलाई इन्भेन्ट्री चाहिँ म्यानेज गर्नुपर्ने हुन्छ भन्न खोजेको हो। र म्यानुफ्याक्चरिङ सपोर्ट गर्नलाई पनि हामीलाई इन्भेन्ट्री म्यानेज गर्नुपर्ने हुन्छ र त्यसमा चाहिँ जोग्राफिकल्ली
हामीले त्यो कुरालाई याद गर्नुपर्छ भने है। अब सेकेन्ड छ डिकपलिङ भन्छ। डिकपलिङ भने कस्तो हो भने it provides maximum operating efficiency within single manufacturing facility by stockpiling work in process between product operations. के गर्यो त सिम्पली डिकपलिङले के गर्यो त भन्दाखेरि एउटै म्यानुफ्याक्चरिङ फेसिलिटी भित्र वर्क इन प्रोसेसहरुलाई चाहिँ राख्ने काम गर्यो। दिस प्रोसेस परमिट each product to be manufactured and distributed in economical lot size that are greater than market demand. Okay, sorry. त्यसपछिबाट के भने अब यो डिकपलिङ भने चाहिँ अब नाम जस्तै नै हो हैन। डिकपलिङ भनेको कपलिङ गर्ने भनेको जोड्ने भयो। डिकपलिङले चाहिँ अब छुट्याउने काम पनि गर्छ हैन। सो डिकपलिङ है। इन टर्म्स अफ मार्केटिङ डिकपलिङ परमिट्स प्रोडक्ट्स म्यानुफ्याक्चर्ड ओभर टाइम टु बी सोल्ड एज एन असर्टमेन्ट है। त्यस्तो काम गर्यो डिकपलिङले चाहिँ। त्यस्तै इट टेन्ड्स टु बफर द अपरेशन्स अफ इन्टरप्राइज फ्रम अनसर्टेनिटी। अब बफरिङ गर्ने भने चाहिँ कस्तो भने अनसर्टेनिटीहरु हैन। अब हामीले अनसर्टेनिटीहरु धेरै किसिमको हुन्छ भन्ने पनि हेर्यौं हैन। जेनरली अनसर्टेनिटी अब कसरी पनि भन्नु पर्यो भने सामान चाहिँ नपुगेको केस हुन्छ एउटा, डिमान्ड बढी भएको सप्लाई कम भएको केस, त्यो पनि अनसर्टेनिटी हो। अर्को सप्लाई बढी भएको डिमान्ड कम भएको केस, त्यो पनि अनसर्टेनिटी हैन। सप्लाई र डिमान्डको केसमा हेर्ने हो भने दुई किसिमको अनसर्टेनिटी हुन्छ। सो त्यो दुईटै अनसर्टेनिटीको लागि चाहिँ इन्भेन्ट्री चाहिँ काम लाग्छ कि हामीलाई। अब त्यो चाहिँ अझ डिटेलमा नेक्स्ट टपिकमा पनि आउँछ। अब अहिले यही हेरौँ। जियोग्राफिकल स्पेशलाइजेसन इनेबल्स इन्क्रिज्ड अपरेटिङ इफिसियन्सी एट अ सिंगल लोकेसन व्हाइल डिकपलिङ इन्क्लुड्स मल्टिपल लोकेसन। क्या अब डिकपलिङको फरक चाहिँ त्यो हिसाबले भयो क्या। जियोग्राफिकल स्पेशलाइजेसनले एउटै ठाउँलाई चाहिँ हैन अपरेटिङ इफिसियन्सी एउटाको राम्रो बनाउने भयो। डिकपलिङले चाहिँ एक ठाउँमा हैन कि धेरैवटा लोकेसनमा चाहिँ अब तिम्रो डिस्ट्रिब्युसन गर्ने ठाउँहरु छ, इन्भेन्ट्रीहरु राखेको छ भने त्यस्तोको लागि चाहिँ सजिलो भयो क्या। त्यो एकतिर सामान कम छ भने अर्कोतिर लिएर जाने, त्यसरी चाहिँ ब्यालेन्स गराउने डिकपलिङ गराउने कुरा। थर्ड थिङ इन्भेन्ट्रीको फंक्सनालिटीमा चाहिँ सप्लाई डिमान्ड ब्यालेन्स गर्ने कुरा हैन, जुन अहिले भर्खर पनि हामी कुरा गर्दै थियौं। यो चाहिँ के हो भने सप्लाई भने थाहा छ हैन, डिमान्ड भने थाहा छ हैन, कन्जम्सन र म्यानुफ्याक्चरिङको कुरा आयो है। अब सप्लाई डिमान्ड चाहिँ इन्भेन्ट्रीमा ब्यालेन्स गर्नुपर्ने हुन्छ चाहेर नचाहेर हैन। जस्तो के हुन्छ भने प्रोडक्टको नेचर अनुसार हुन्छ कि यो चाहिँ। भन्न खोजेको के हो भने प्रोडक्टहरु के हुन्छ सिजनली प्रोड्युस गरेर हुन सक्छ, कन्जम्सन चाहिँ इयर राउन्ड हुन सक्छ हाम्रो। के होला यस्तोको एक्जाम्पल? म्यानुफ्याक्चरिङ चाहिँ त्यसको सिजनल हुन्छ। फेरि एकचोटि भन त एक्जाम्पल। कुनै एउटा यस्तो प्रोडक्टको नाम लिऊ जुन चाहिँ सिजनली प्रोड्युस हुन्छ तर कन्ज्युम चाहिँ वर्षभरि हुन्छ। सर फ्रुट्स र फ्रुट जुस हुन्छ। हो, फ्रुट्सहरु, फ्रुट जुसहरु, यस दोज आर द एक्जाम्पल्स है। जेनरली खानेकुराहरु हैन भनौं न, तिनीहरु चाहिँ अब सिजनली प्रोड्युस हुन्छ। हाम्रो फ्रुट्सहरु, भेजिटेबल्सहरु हैन, आलुहरु पनि अब त्यस्तै हुन्छ, एउटा सिजनमा मात्रै फल्छ तर हामी के गर्छौं वर्षभरि खान्छौं आलुहरु। फ्रुट पनि त्यस्तै हैन। आँप एउटा सिजनमा आउँछ, अब आउन लाग्यो हैन,
तर आँपको जुस हामी वर्षभरि खान्छौँ हैन सो सिमिलर थिङ्स ह्यापन टु अल अफ द फ्रुट्स एन्ड भेजिटेबल्स एज वेल अब यस्तो बेलामा के गर्ने त वाट इज द अप्सन इन्भेन्ट्री राख्नै पर्यो हामीले हो कि सो जुन सिजनमा त्यो चिज प्रड्युस हुन्छ टन्न स्टक गरेर राख्ने अनि त्यसलाई बिस्तारै त्यसलाई डिस्ट्रिब्युट गर्दै जाने इयर राउन्ड अब चामल दाल सबै त्यही कुरा हो हैन सो यसरी चाहिँ सिजनल प्रोडक्सन इयर राउन्ड कन्जम्सन हुने बित्तिकै त्यसको सप्लाई र डिमान्ड त एक्चुअली ब्यालेन्स भए हुँदैन त्यसलाई कसरी ब्यालेन्स गरिन्छ त इन्भेन्ट्रीबाट ब्यालेन्स गरिन्छ त्यही भन्दैछ यसले पनि वेन डिमान्ड इज कन्सन्ट्रेटेड अब अर्को कुरा अपोजिट कुरा अर्को अब वेन डिमान्ड इज कन्सन्ट्रेटेड इन अ भेरी सर्ट सेलिङ सिजन manufacturers, wholesalers and retailers are forced to take an inventory position far in advance of the peak selling period. अब कुनै कुनै चाहिँ के हुन्छ यसको ठ्याक्कै उल्टो प्रोडक्सन इयर राउन्ड भइरहेको हुन सक्छ कन्जम्सन चाहिँ सिजनल हुन्छ त्यस्तोको एक्जाम्पल के हुन सक्छ लुगाहरू लुगा जाडोको लुगा गर्मीको लुगा एनी टाइप अफ लुगा के हुन्छ जाडोको लुगा वर्षभरि बन्छ गर्मीको पनि त्यस्तै हुन्छ वर्षभरि बनिरहेको हुन्छ तर बेच्ने बेलामा त सर्टेन टाइम मात्रै हुन्छ त्यस्तै अरू चिजहरू पनि त्यस्तै हुन्छ जस्तो भन्नु छाताहरू हैन त्यस्तै फ्यानहरू भयो हैन इलेक्ट्रोनिक्स आइटम पनि त्यस्तै हुन्छ फ्यानहरू यताउति एसी हैन हिटरहरू सिजनल कन्जम्सन हुन्छ तर प्रोडक्सन इयर राउन्ड भइरहेको हुन्छ त्यसरी चाहिँ अब त्यस्तो केसमा पनि के गर्ने त भन्दाखेरि देयर इज नो अदर अप्सन वी हेभ टु स्टोर इट सो इन्भेन्ट्री त्यस्तो बेलामा पनि चाहियो के गर्ने अब वर्षभरि बनाउँछ अनि त्यसपछि एकैचोटि लिएर आएर जुन सिजन हो त्यही सिजनमा मात्रै त्यो सामान लिएर आएर रिटेलरले बेच्छ हैन यसरी चाहिँ सप्लाई र डिमान्डलाई चाहिँ ब्यालेन्स गरिरहेको हुन्छ के सो त्यो पनि केले गर्छ त इन्भेन्ट्रीकै फंक्सन भयो त्यो अब अर्को अनसर्टेनिटीलाई रोक्नको लागि बफर गर्न फिल्टर गर्नको लागि अनसर्टेनिटी घटाउनको लागि पनि हामी के गर्छौं सेफ्टी स्टक राख्छौं हैन जस्तो नाकाबन्दी हुन्छ के हुन्छ भाइरस आउँछ अब के गर्नु पर्यो वी नीड टु स्टक थाहा छैन कहिलेसम्म जान्छ हैन त्यही भएर चाहिँ अब स्टक गर्नु पर्यो सामान दैट इज अल्सो इन्भेन्ट्री म्यानेजमेन्ट The safety or buffer stock function concerns short range variation in either demand or replenishment. Considerable inventory planning is devoted to determine the size of the safety stocks. अब सेफ्टी स्टक पनि कति राख्ने त भन्ने कुरा हुन्छ फेरि त्यो राम्रोसँग प्लान गर्नुपर्छ सेफ्टी स्टकलाई पनि कति चाहिँ हामीलाई चाहिन्छ त भन्ने कुरा हैन चाहिने भन्दा धेरै राख्नु भनेको के हो फेरि इट इज इम्प्रोपर प्लानिङ चाहिने भन्दा धेरै स्टक बस्यो भने के हुन्छ त्यो स्टक पेरिस हुन सक्छ त्यसले हाम्रो पैसा खर्च गरायो फ्रिज गराएर राख्यो पैसा हैन अननेसेसरी हाम्रो ठाउँ कन्ज्युम गर्यो त्यसले सो जहिले पनि ओभर स्टकिङ चाहिँ गर्नु भएन स्टक चाहिँ राख्नुपर्छ सेफ्टी स्टक राख्नु अभियसली राम्रो कुरा हो हैन अझ अनसर्टेनिटी हुने ठाउँमा जुन ठाउँमा चाहिँ डिमान्ड र सप्लाई चाहिँ ब्यालेन्स भइरहेको छैन त्यस्तो ठाउँमा सेफ्टी स्टक राख्नु नेसेसरी नै हो बट the only thing we should consider is we should not be overstocking. So, यसरी चाहिँ चारवटा फंक्शनालिटीहरु चाहिँ इन्भेन्ट्रीको हुन्छ के है बफर अनसर्टेनिटीको मेन थीम के हो भन्दाखेरि सेफ्टी स्टक रिजल्ट्स फ्रम अनसर्टेनिटीज कन्सर्निङ फ्युचर सेल्स एन्ड इन्भेन्ट्री रिप्लेनिशमेन्ट इफ अनसर्टेनिटी एक्जिस्ट्स इट इज नेसेसरी टु प्रोटेक्ट इन्भेन्ट्री पोजिसन यो दुईटा कुरा चाहिँ बफर अनसर्टेनिटीलाई म्यानेज गर्नलाई चाहिने कुराहरू सेफ्टी स्टकले कस्तो कस्तो चीजहरुबाट हामीलाई प्रोटेक्ट गर्छ त अब यो तिमीहरुले बुझि पनि सकेका छौ हैन मैले खाली राखेँ जस्तो कुन केसमा इफ द डिमान्ड इज इन एक्सेस अफ फोरकास्ट हामीले फोरकास्ट गर्यौं हैन फोरकास्ट गरेरै काम गरेर हुन्छ जहिले पनि फोरकास्ट भन्दा
डिमान्ड हाई भइदियो, त्यस्तो बेलामा हामीलाई चाहियो अब अभियसली सेफ्टी स्टक। सेफ्टी स्टक छैन भने के हुन्छ, विल बी आउट अफ स्टक। अर्को कस्तोको लागि, इफ देयर आर डिलेज इन पर्फर्मेन्स साइकल, जस्तो भनौँ मेसिन बिग्रिन सक्छ, म्यानुफ्याक्चरिङको मेसिन बिग्रिदियो, म्यानुफ्याक्चरिङमा डिले भयो, सामान प्रोक्योर गर्नमा डिले भइदियो, अथवा सामानलाई चाहिँ मार्केटसम्म पुर्याउनलाई डिले भयो। इन एनी अफ दोज 3 केसेस जे गर्दाखेरि पनि हामीलाई चाहिँ सामान कस्टमरले पाउनलाई त ढिला भयो, त्यस्तो बेलामा पनि हामीलाई सेफ्टी स्टक राख्नुपर्ने हुन्छ। सो यसरी दुईटै केसमा चाहिँ हामी सेफ्टी स्टक राख्छौँ। Probability and magnitude of each type of uncertainty can be estimated, and these can be calculated using statistical and mathematical techniques in planning safety stocks. अब कसरी गर्छौं त भन्दाखेरि हामीसँग प्लानिङ गर्ने मेथड हुन्छ के, क्याल्कुलेसनको मेथडहरु हुन्छ के, त्यो मेथडको आधारमा चाहिँ हामी जहिले पनि सेफ्टी स्टकहरु प्लानिङ गर्छौं। त्यो हामी बिस्तारै हेर्छौं पनि, त्यो त्यसको न्यूमेरिकलहरु छ। अब इन्भेन्ट्री रिलेटेड डेफिनेसन्सहरु जस्तो के छ, इन्भेन्ट्री पोलिसी भन्ने अब एउटा नयाँ टर्म तिमीहरुले थाहा पायो आज एउटा। यो भने के हो, एउटा पोलिसी हो, गाइडलाइन हो, जसले के गर्छ त भन्दाखेरि व्हाट टु म्यानुफ्याक्चर, व्हाट टु पर्चेज भन्ने कुरा यसले डिफाइन गरे हुन्छ, व्हेन टु पर्चेज, व्हेन टु म्यानुफ्याक्चर भन्ने कुरा पनि डिफाइन गर्छ, इन व्हाट क्वान्टिटी वी शुड पर्चेज, इन व्हाट क्वान्टिटी वी शुड म्यानुफ्याक्चर भन्ने कुरा पनि डिटरमाइन गर्छ। अब डिपेन्डिङ अपन इट इज टाइप अफ अर्गनाइजेसन। अब के म्यानुफ्याक्चर गर्ने भने डेफिनेटली म्यानुफ्याक्चरले मात्रै गर्छ हैन, रिटेलर होलसेलरको केसमा के पर्चेज गर्ने भन्ने कुरा आयो हैन। त्यसपछि त व्हेन र इन व्हाट क्वान्टिटी, अब आइदर इट इज इन म्यानुफ्याक्चरिङ अर इट इज इन पर्चेज, यसरी चाहिँ यो तीनटा कुरालाई चाहिँ कन्सिडर गरेर आउँछ के इन्भेन्ट्री पोलिसीले चाहिँ। अब इट अल्सो इन्क्लुड्स डिसिजन रिगार्डिङ इन्भेन्ट्री पोजिसनिङ, इन्भेन्ट्री कहाँनिर राख्ने, के गर्ने हैन, त्यो हिसाबले, र कहाँ त्यो प्लेसमेन्टको कुराहरू हैन, र कुन कुन ठाउँमा लगेर राख्ने, कुन कुन डिस्ट्रिब्युसन सेन्टरमा कति राख्ने भन्ने कुराहरू भयो, र इट इन्क्लुड्स इन्भेन्ट्री म्यानेजमेन्ट स्ट्र्याटेजी। सो इन्भेन्ट्री पोलिसीकै पार्ट हो क्या इन्भेन्ट्री म्यानेजमेन्ट स्ट्र्याटेजी भने है, यो च्याप्टर नै इन्भेन्ट्री पोलिसीको पार्ट हो। अब अर्डर साइकल टाइम, अब यो तिमीलाई मैले पहिले पनि पढाइसकेको छु हैन, के होला त अर्डर साइकल टाइम भने, कोही एकजनाले मलाई यसो भन्नु पर्यो। Anybody, what is order cycle time? त्यो मटेरियल सोर्सदेखि कस्टमरसम्म पुग्ने त्यो टाइम, मटेरियल सोर्सदेखि भनिँदैन हैन, जेनरली यो चाहिँ अब कस्तो हुन्छ हैन, हामीले अर्डर राखेदेखि हामी कहाँ सामान आउँदाखेरिसम्मको टाइम चाहिँ अर्डर साइकल टाइम। जस्तो रिटेलरले होलसेलरसँग अर्डर गर्छ, होलसेलरले म्यानुफ्याक्चररसँग अर्डर गर्छ हैन सामानहरू, म्यानुफ्याक्चररले कोसँग अर्डर गर्छ, सप्लायरसँग अर्डर गर्छ हैन। यो चाहिँ अपवर्ड हुन्छ, हाम्रो सप्लाई चेनको अपवर्ड गइरहेको हुन्छ यो चिज चाहिँ अर्डर भन्ने कुरा चाहिँ। सो त्यो अर्डर गरेदेखि सामान आफ्नो हातमा आइपुग्दासम्मको टाइमलाई चाहिँ अर्डर साइकल टाइम भनिन्छ है। यो कुरा बिर्सिनु भएन क्या कहिले पनि, एकदम इम्पोर्टेन्ट कुरा हो लजिस्टिक्समा। सामान अर्डर गरेदेखि सामान आफू कहाँ आइपुग्नेसम्म टाइम, द्याट इज अर्डर साइकल टाइम। ओके है। अब अर्को छ केस फिल रेट। अब यो सबै के हो भने सर्भिसको कुरा हो क्या। इन्भेन्ट्रीमा सर्भिस कस्तो खालको सर्भिसहरू दिनुपर्छ त हामीले इन्भेन्ट्रीमा, कुन चाहिँ बेटर सर्भिस, इन्भेन्ट्रीको बेटर म्यानेजमेन्ट कस्तो हुन्छ त भन्ने कुराहरू। अब सेकेन्ड आयो केस फिल रेट। अब लास्ट टाइम पनि हामीले फिल रेट भन्ने कुरा चाहिँ पढिसकेका छौँ है, मैले तिमीहरूलाई एक्जाम्पलहरू पनि देखाएको थिएँ। कस्टमर सर्भिस भन्ने च्याप्टरमा तिमीहरूले हेऱ्यौ भने त्यहाँ पनि फिल रेटको कुरा छ।
फिल रेट भने चाहिँ कस्तो हो भने कुनै कस्टमरले 100 पिस सामान अर्डर गर्यो, मैले चाहिँ 90 पिस सामान मात्रै कस्टमरलाई दिन सके भने मेरो फिल रेट चाहिँ 90% हुन्छ है, द्याट इज कल्ड फिल रेट। अब यहाँ चाहिँ त्यतिखेर चाहिँ मैले तिमीहरूलाई त्यो भनेर सिकाएको थिएँ होइन। अब त्योभन्दा अब नाउ देयर आर डिफ्रेन्ट टाइप अफ फिल रेट है, 3 किसिमको फिल रेट हुन्छ स्पेसिफिकली है। एउटालाई केस फिल रेट भन्छ, अर्कोलाई लाइन फिल रेट भन्छ, अर्कोलाई अर्डर फिल रेट भन्छ। अब केस फिल रेटले चाहिँ के भने पर्सेन्टेज अफ केसेस अर युनिट्स अर्डर द्याट क्यान बी सिप्ड एज रिक्वेस्टेड होइन। कति टोटल अब कतिवटा केस चाहिँ अर्डर गरेर चाहिँ सिप गरेछ, अर्डर गरेर छ जसलाई चाहिँ सिप गर्न सकिन्छ, त्यसको पर्सेन्टेजको कुरा हो केस फिल रेट भने। लाइन फिल रेट भने चाहिँ कतिवटा अर्डर लाइन चाहिँ म कम्प्लिटली फिल गर्न सक्छु, त्यसलाई लाइन फिल रेट भन्छ। प्रोडक्ट लाइनहरू, अर्डर लाइन भनेको त्यो हो होइन, लाइन र प्रोडक्ट लाइन सिमिलर हो भन्ने बुझ। अर्को चाहिँ अर्डर फिल रेट भनिन्छ। यसरी चाहिँ 3 किसिमको फिल रेट हुन्छ। अब अर्डर फिल रेट भनेको पर्सेन्टेज अफ कस्टमर अर्डर्स द्याट कुड बी फिल्ड कम्प्लिटली होइन, अर्डर सिप कम्प्लिट भन्ने पहिले पनि पढायो होइन, त्यस्तै खालको कुरा हो। अब यो चाहिँ अब यो डेफिनेसन भन्दा पनि एउटा एक्जाम्पलबाट बढी क्लियर हुन्छ क्या यो कुरा चाहिँ। जस्तै अ कस्टमर रिक्वेस्ट अर्डर फर 80 युनिट्स अफ प्रोडक्ट ए एन्ड 20 युनिट्स अफ प्रोडक्ट बी है भने अब यो कस्टमरलाई अब हामीले जो चाहिँ अर्डर डेलिभर गर्ने मान्छे छौँ उनीहरूको लागि अब के भयो, त्यो पर्टिकुलर कस्टमरले के गर्यो त 100 केसेस अर्डर गर्यो। किन भन्दाखेरि 80 वटा यो 20 वटा यो भएकोले गर्दा टोटल नम्बर अफ केसेस चाहिँ 100 हुने भयो। एन्ड देयर आर हाउ मेनी प्रोडक्ट लाइन्स, ए र बी भएकोले गर्दाखेरि 2 किसिमको प्रोडक्ट लाइन छ यहाँनिर होइन। सो देयर आर 100 केसेस एन्ड 2 लाइन्स यो केसमा। अब केस फिल रेट र लाइन फिल रेट चाहिँ हामीले निकाल्नु पर्ने हो क्या। अब जस्तै अब के भयो, अब दिस सिनारियो वाज कस्टमर अर्डर। अब के गर्यो, हामीसँग कति सामान छ त हामीले इन्भेन्ट्रीमा चेक गर्छौँ। अब हामीसँग के रहेछ, जम्मा 75 वटा मात्रै ए भन्ने सामान रहेछ र 20 वटै बी भन्ने सामान चाहिँ हामीसँग अभाइलेबल रहेछ। अब हाम्रो केसमा केस फिल रेट कति हुने भयो त भन्दाखेरि हामीले कस्टमरलाई कति सामान दिन सक्यौँ, जम्मा कतिवटा केस दिन सक्यौँ, 75 + 20 95 केस मात्रै दिन सक्यौँ। उसले कति केस अर्डर गरेछ, 100 केस। सो आवर केस फिल रेट इन दिस केस इज गोइङ टु बी 95% होइन। र लाइन फिल रेट 50% भयो। यो कसरी भयो भन्दाखेरि प्रोडक्ट बी भन्ने लाइन चाहिँ हामीले कम्प्लिटली फिल गर्न सक्यौँ, प्रोडक्ट बी भन्ने लाइन चाहिँ होइन, किनभने 20 उसले मागेको थियो 20 नै फिल गऱ्यौँ। प्रोडक्ट ए हामीले फिल गर्नै सकेनौँ। सो अब यो फिल गर्न सकेनौँ भनेपछि कतिवटा प्रोडक्ट लाइन फिल गऱ्यौँ त, ओन्ली एउटा प्रोडक्ट लाइन आउट अफ 2। द्याट्स वाइ आवर लाइन फिल रेट इज 50% इन दिस केस। अब 3टा प्रोडक्ट यदि कस्टमरले मागेको भए र हामीले चाहिँ 2टा प्रोडक्ट लाइन मात्रै फिल गर्न सके भए हाम्रो पर्सेन्टेज चाहिँ अब 66.66% हुन्थ्यो हाम्रो लाइन फिल रेट चाहिँ। बुझ्दैछौ? त्यो हो भने अब थर्ड थिङ अर्डर फिल रेट चाहिँ हाम्रो केसमा के भयो, 0% हो। किन भन्दाखेरि त्यो कस्टमरको, यो पर्टिकुलर कस्टमरको चाहिँ हामीले अर्डर कम्प्लिटली फिल गर्न त सकेनौँ होइन, किनभने उसको अर्डर फिल भइसकेको छैन नि त। यो कस्टमरको काम सक्यो है भन्न पाएको छैनौँ नि हामीले, उसको सर्टेन काम त अझै बाँकी छ, उसको अर्डर त अझै फिल भएको छैन। सो यसरी चाहिँ 3 किसिमको डिलिङ्सहरू चाहिँ यसबाट देखिन्छ क्या। 3टा किसिमको चाहिँ हामीले सर्भिस हेर्न सक्यो। एउटा के केस फिल रेटले के गर्यो, ए 95% सामान चाहिँ हामीले उसको डेलिभर गरिसकेका रहेछौँ है भन्ने कुरा थाहा भयो। अर्डर फिल रेटले के भयो, आधी अर्डर चाहिँ उसको कम्प्लिटली फिल भइसकेको रहेछ है भन्ने कुरा थाहा पाएँ। र अर्को अर्डर फिल रेटले के भयो, उसको अर्डर कम्प्लिटली उसलाई चित्त, उस चाहिँ ओके मेरो सबै काम सक्यो है, अब लेट्स शेक आवर ह्यान्ड्स भन्नसम्म पाएको छैन भन्ने कुरा पनि थाहा भयो। सो यो 0 चाहिँ, यो 0ले चाहिँ त्यो कुरा इन्डिकेट गरिरहेको छ। यसरी चाहिँ हामीले के गर्न पायौँ त, यो 3टा चिजले चाहिँ हामी जहिले पनि हाम्रो यो 3 थरीको फिल रेटले चाहिँ हामी इन्भेन्ट्रीको हामी प्लान गर्न सक्छौँ क्या।
हाम्रो सर्भिस लेभल कस्तो छ भने अब सर्भिस लेभल कन्टिन्यू है त अरु के छ भने इट इज अ टार्गेट स्पेसिफाइड बाइ म्यानेजमेन्ट अब यो चाहिँ के हो भने अब के गरिन्छ भने अब यो सर्भिस लेभलहरु म्यानेजमेन्टले सेट गर्ने कुरा हो के अब म कतिको क्वालिटी चाहन्छु त मेरो काममा मेरो केस फिल रेट कति हुनुपर्छ मेरो लाइन फिल रेट कति हुनुपर्छ मेरो अर्डर फिल रेट कति हुनुपर्छ त मानिलिउ मेरो केस फिल रेट शुड अलवेज बी मोर देन 80% मेरो लाइन फिल रेट should always be more than 50% र मेरो अर्डर कम्प्लिटली फिल हुने पनि मेरो सर्टेन पर्सेन्टेज अब कसैले 10% राख्ला हैन कसैले 50% चाहिँ म सबैको अर्डर चाहिँ फिल गर्ने खालको हिसाबले गर्छु भनेर उले चाहिँ प्लान बनाउन सक्छ के र त्यही प्लान अनुसार चाहिँ अब हामीले जहिले पनि आफ्नो इन्भेन्टरी स्ट्र्याटेजीहरु चाहिँ बनाउन सक्छौं के सो यो कुरा चाहिँ हामी पोलिसीमै राख्न सक्छौं अब कुनै कम्पनीको लागि मैले अघि भने जस्तै एक्जाम्पल हुन सक्ला कुनै कम्पनीको लागि हैन मलाई यतिले पुग्दैन मेरो केस फिल रेट मलाई 90% चाहिन्छ मेरो लाइन फिल रेट मलाई 80% चाहिन्छ र मेरो अर्डर फिल रेट पनि मलाई चाहिँ 50% चाहिन्छ भन्न सक्छ के कुनै कम्पनी अब अर्डर फिल रेट 50% भनेको के हो भन्दाखेरि उले आफ्नो 50% अफ द कस्टमरको चाहिँ पुरै अर्डर नै क्लोजै गर्ने हिसाबले फिल गर्न सक्ने भनेको जस्तो 100 वटा मेरो कस्टमर छ भने मेरो 50 वटा कस्टमरको चाहिँ म कम्प्लिटली 100% अर्डर चाहिँ फिल गर्छु भन्न खोजेको सो त्यसरी चाहिँ हरेक कम्पनीले चाहिँ आफ्नो सर्भिस लेभल डिफाइन गर्न सक्छ के It defines performance objectives that the inventory function must be capable of achieving. Service level can be defined in terms of order cycle time, हैन त्यसले पनि मेरो सर्भिस लेभलमा डिफाइन गर्न सक्छ जस्तो अर्डर साइकल टाइम चाहिँ म 5 दिन राख्छु मेरो आफ्नो कम्पनीको भने के हो कुनै कस्टमरले अर्डर गर्छ नि म अब जहिले पनि त्यो 5 दिनमा डेलिभर गर्न सक्छु हैन केस फिल रेटको हिसाबले पनि म मेरो सर्भिस लेभल गर्न सक्छु यो पनि गर्न सक्छु यसको हिसाबले पनि गर्न सक्छु or any combination of केस फिल रेट यति लाइन फिल रेट यति अर्डर फिल रेट यति भन्ने हिसाबले पनि म मेरो सर्भिस लेभलहरु डिफाइन गरेर मेरो पोलिसीमा राख्न सक्छु मेरो स्ट्र्याटेजीमा त्यो कुरा चाहिँ राख्न सक्छु त्यसो यति मात्रै गरौँ हैन आजलाई अब म के गर्नु पर्यो अब स्कुल कलेजेस त अब खोल्ने नाम निशान त खासै छ जस्तो लाग्दैन मलाई है अझै खुल्दैन नै होला अझै पनि हैन अथवा सबभन्दा लास्टमा खुल्ने चीजै कलेज हुन्छ जस्तो लाग्छ मलाई है खोल्यो भने पनि त्यही भएर चाहिँ अब अनलाइन एक्जाम हुन्छ हाम्रो त्यसो भए त्यो चाहिँ थाहा छैन है के छ हैन अनलाइन हुन्छ कि के हुन्छ अब त्यहाँसम्म त पुगेकै छैन हैन अब त्यो ओभरअल अब केयुले डिसाइड गर्छ कुसुमले डिसाइड गर्छ त्यो कुरा चाहिँ हैन अब त्यो भइरा होला त्यो मिटिङहरु हैन अब त्यो एक्ज्याक्ट डिसिजन त आइसकेको छ र छैन जस्तो लाग्छ मलाई मिटिङहरु चाहिँ भइराछ अब त्यस्तो सिनेरियो छ हेर हैन अब जेनरली अब क्लास भावे म तिमीहरुलाई क्लासमा चाहिँ प्रेजेन्टेसनहरु गराउँथे अब यो उहरुको हैन म के गर्नु पर्यो भने अब तिमीहरुलाई चाहिँ प्रेजेन्टेसन गराउँछु नै म है अब ग्रुप प्रेजेन्टेसन एउटा गराउनु पर्ला मलाई के गर्दिनु पर्यो भने अब तिमीहरुको सीआरहरुले चाहिँ आफ्नो आफ्नो सेक्सनको चाहिँ कतिवटा ग्रुप बनाउँदा ठिक हुन्छ भने खै म हेर्छु तिमीहरु एउटा सेक्सनमा कति जना थियो रे 38-40 होला 38-40 जस्तो हैन काउन्ट गर्नु पर्छ एकचोटी फेरि ओके ठीक छ है अब के गर्नु पर्यो भने जस तिमीहरु मलाई एटलिस्ट म्याक्सिमम 10 वटा सम्मको ग्रुप सो भनौं न 4 जनाको एउटा ग्रुपको हिसाबले मलाई ग्रुप डिभाइड गरेर मलाई सबैले आफ्नो आफ्नो सेक्सनको चाहिँ म्याक्सिमम 4 जना मिनिमम पनि 4 जनै राख ल के छैन जस 10 वटा ग्रुप हुनु पर्यो म्याक्सिमम एउटा सेक्सनमा त्यो भन्दा बढी हुनु हुँदैन हैन
हजुर मार्केटिङ सेक्सनको त अझ कम हुने भयो होइन अभियसली मार्केटिङ सेक्सनको लागि पनि 4 जना भन्दा बढी हुनु भएन एउटा ग्रुपमा त्यसरी चाहिँ मलाई ग्रुप र नेम लिस्ट त्यो ग्रुपको मेम्बरहरूको लिस्ट चाहिँ मलाई इमेल गरिदिनु पर्यो तीनटै सेक्सनले है हुन्छ सर अनि त्यसपछि म नेक्स्ट क्लासमा चाहिँ तिमीहरूलाई केसहरू असाइन गर्छु हुन्छ सर ओके ल आजलाई यति कहिलेसम्म दिँदा हुन्छ भोलिसम्म भोलिसम्म दिउँ न यस हुन्छ सर हस् थ्याङ्क यू सर ओके ल आजलाई यति नै है त ल बाई हस् बाई